अध्यात्म विज्ञान र भाषा विज्ञानको संयोजन सुन्नको लागि मेरो प्रतीक्षा गरेर बस्नुभएको तपाईँ श्रोता परमात्मा प्रति सादर अभिवन्दना। सर्वप्रथम जगत गुरुत्तमका पवित्रतम चरण कमलमा साष्टांग दण्डवत प्रणाम गर्दै भगवान श्री राधा कृष्णलाई साक्षी राखेर श्रीमद् भगवत गीताको दोस्रो अध्यायमा 38औं श्लोकबाट अगाडि बढ्ने अनुमति माग्दछु। हाम्रो सबैभन्दा काम नलाग्ने बुद्धि, हामी जो आफूलाई बुद्धिमान भन्छौँ, हामीले अब सोच्नुपर्ने अवस्था आएको छ। म अरूको कुरा नगरौँ, म धेरै बुद्धिमान छु, यसकारण धेरै मूर्ख छु। मलाई मायाले दिएको बुद्धि कुबुद्धि व्यूह हो। व्यूह चारवटा व्यूह छन् मायाका। एउटा व्यूह चित व्यूह, महत्तत्व एउटा व्यूह हो मायाको। त्यसपछि अहंकार दोस्रो व्यूह, चक्र व्यूह सुन्नुभएको छ नि। अभिमन्यु, महाराज अभिमन्यु, युवराज भनौँ, युवराज अभिमन्यु कसरी चक्र व्यूहमा फसेका थिए। चक्र व्यूहमा पस्न चाहिँ सिके तर निस्कन सिकेनन्। चक्रव्यूह, ठ्याक्कै चक्रव्यूह, चारवटा चक्रव्यूह छ। व्यूह होइन, व्यूह, चक्रव्यूह। पहिलो महत्तत्व, दोस्रो अहंकार, तेस्रो बुद्धि, अर्को चक्रव्यूह र चौथो चाहिँ मन व्यूह। यो चारवटा व्यूह भित्र हामी जीवात्माहरू थुनिएका छौँ। यिनै चार व्यूहबाट बाहिर निस्कनुपर्छ। यी मध्ये सबैभन्दा भयानक व्यूह भनेको बुद्धि व्यूह, मायाका हजार बुद्धि। त्यो बुद्धि कहाँबाट पलाउँछ? कामनाबाट। त्यही हो बुद्धि। जब हामी सङ्ग गर्छौँ, कुनै कुरामा आसक्ति राख्छौँ, त्यो आसक्तिबाट कामना जन्मन्छ। कामना कहिले पुरा हुँदैन। कामना पुरा गर्नका लागि हामी जति पनि सफलता प्राप्त गर्दै जान्छौँ, ती सफलताहरूसँगै कामनाको वेग अझ माथि जान्छ। हामीलाई पुरै पृथ्वीको राजा बनाइयो भने स्वर्गको राजा हुने इच्छा लाग्छ। स्वर्गको पनि राजा बनाइदिए भगवानले, हामीलाई ब्रह्माजी बन्नु मन लाग्छ, सत्यलोकसम्मको राज्य चलाउनु मन लाग्छ। ब्रह्मा पनि बनाइदिए भने असंख्य ब्रह्माण्डको स्वामी बन्नु मन लाग्छ। भगवान विष्णु, महाविष्णु, कारण समुद्रमा शयन गर्ने महाविष्णु बन्नु मन लाग्छ। कहिले पनि भरिँदैन कामनाको भाँडो। कामनाको भाँडो त्यही हो, कामना पैदा गर्ने कुबुद्धि, बुद्धि व्यूह, मायाको बुद्धि, मायाका हजार बुद्धि। आज म त्यही कुरा गर्दैछु। मायाका हजार बुद्धि भन्दा भगवान परमात्माका एक बुद्धि महान हुन्छ। हामीले मायाका हजार बुद्धिसँग परमात्मा भगवानको एक बुद्धि माग्नुपर्छ। एक बुद्धि भगवानले भनेका छन् धेरै ठाउँमा। हामी त्यहाँ पनि फेरि कुरा गरौँला। मय्यर्पित मनो बुद्धि, मन र बुद्धि मलाई चढाओ। मय्येव मन आधत्स्व मयि बुद्धि निवेशय। ममै मन राख, बुद्धि पनि ममै बिसाऊ, मलाई नै देऊ। तिम्रा बुद्धि काम लाग्ने छैनन्। हाम्रा चाहिँ दुईटा कुरा काम नलाग्ने, एउटा मन, अर्को बुद्धि। बुद्धि चाहिँ
हामीले जम्मै दिएर भगवानको एक बुद्धि लिने हो। यो मन चाहिँ साट्न नमिल्ने रहेछ। मन चाहिँ भगवानलाई बस्ने ठाउँ भगवानलाई बस्ने ठाउँ त दिनु पर्यो नि। भगवानलाई बस्ने ठाउँ दिनुको लागि मन लौ त्यो मनमा हाम्रो बुद्धि जुन हो नि, बुद्धि सारथी थियो। त्यो बुद्धि हाम्रो मायाका बुद्धिहरू अनेक बुद्धि, हजार बुद्धि, बहुशाखा, धेरै हाँगा पलाउने बुद्धि, त्यो बुद्धि दिएर बहुशाखा धेरै धेरै हाँगा, हजारौँ हजार हाँगा पलाउने, हजारौँ हजार हाँगा पलाउने कुबुद्धि दिएर हामीले भगवानको एउटा सुबुद्धि लिनुपर्छ। मायाका बुद्धिहरूलाई अव्यवसायत्मिका बुद्धि, मायाको बुद्धि अव्यवसायत्मिका बुद्धि, भगवानको बुद्धि व्यवसायत्मिका बुद्धि। एकदम बुझ्नुपर्छ। भगवानको एक बुद्धि, भगवानको बुद्धि के जो थाहा छ? परोपकार पुण्याय पापाय परपीडनम। यो त धर्म र कर्मका कुरा भए। भगवानको एक बुद्धि, समः सर्वैषु भूतेषु मद्भक्तिं लभते परा। सम्पूर्ण प्राणीहरूको हितको लागि, सम्पूर्ण विश्व ब्रह्माण्डकै हितको लागि काम गर्नु, त्यो बुद्धि चाहिँ व्यवसायत्मिका बुद्धि हो। र त्यो बुद्धि वास्तविक बुद्धि हो। विवेक भनेर भन्छौँ हामी, विवेक पनि त्यही हो। त्यसलाई धेरै नामहरू दिइएका छन्, भगवानले नै वर्णन गरेका छन् त्यस बुद्धिका। त्यसो हुनाले हामीले कर्म गर्नुपर्छ। कर्म गर्दाखेरि सुख पनि हुन सक्छ, दुःख पनि हुन सक्छ, लाभ हुन सक्छ, अलाभ पनि हुन सक्छ। हामी केही पाउनु सक्छौँ मात्रै होइन, गुमाउनु पनि पर्ने हुन सक्छ। हामीले लाभ मात्रै हुँदैन, हानि पनि हुन सक्छ। लाभ अलाभ, जय मात्रै हुँदैन, अजय पनि हुन सक्छ, पराजय पनि हुन सक्छ। यी सबै कुरालाई समान रूपले हेरेर भगवानले जे अराउँछन् त्यही गर्ने हाम्रो काम। अहिले जित्नुपर्छ होइन, भगवानले कुन बेला जिताउँछन्, जिताउनु पर्यो जिताउँछन्, हराउनु पर्यो हराउँछन्। जित पनि हाम्रो होइन, जित हाम्रो होइन भनेपछि हार पनि हाम्रो होइन। हामी जित्दैनौँ भने हामी हार्दैनौँ। हामीलाई जित चाहिन्छ भने हामी हार्न पनि तयार हुनुपर्छ। त्यसो हुनाले सुख र दुःखलाई एक मान्ने, सुख पाउँदाखेरि मात्तिने, दुःख पर्दा आत्तिने गर्नुहुन्न। हाम्रा बुढापाकाले नबुझिकन उखान बनाएका छैनन्। यही गीता वचन हो। सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु। त्यही हो सुख दुःखे समम समय कृत्वा। सुख र दुःखलाई समान बनाउने। लाभा लाभौ जया जयो, लाभ अलाभलाई एक मान्ने, जय र पराजयलाई एक मान्ने। त्यसरी युद्ध गरियो भने नैवम पापमवाप्स्यसि। अर्जुन, यसरी युद्ध गरौ भने तिमीलाई पाप लाग्दैन। सुख र दुःखलाई एक, लाभ र अलाभलाई एक, जय र पराजयलाई एक मानेर मेरो बुद्धिले काम गरौ भने, मेरो होइन है, परमात्मा भगवानको बुद्धिले काम गरौ भने तिमीलाई पाप लाग्ने छैन। भगवानकै बुद्धि हो त्यो व्यवसायत्मिका बुद्धि। त्यो अहिले मैले भन्दै जान्छु, यहाँलाई सुनाउँछु। यही गीताकै दोस्रो अध्यायबाटै म दोस्रो अध्यायको 39औं श्लोकमा प्रवेश गर्छु। येषा ते भीता सांख्ये बुद्धिरे योगे त्वमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि।
यदि हामी सुख दुःख लाभ अलाभ जय पराजय सबैलाई एक मानेर हामी जे गर्दैछौँ भगवानको लागि गर्दैछौँ भन्ने भावना लिएर काम गर्छौँ भने सुख पाए पनि भगवानले, दुःख पाए पनि भगवानले, लाभ भए पनि भगवानकै, हानि भए पनि भगवानकै, जय भयो भने भगवानकै, पराजय भए पनि भगवानकै, हाम्रो केही पनि होइन भन्ने भावले यदि हामी काम गर्न सक्छौँ भने हाम्रो कर्म बन्धन समाप्त हुन्छ। हामीलाई कर्मको बन्धनले बाँध्न सक्दैन। हामी किन जन्मन्छौँ? हामी हाम्रै कर्मको कारणबाट जन्मन्छौँ। सुकर्म गरेका छौँ, सुकर्मको फल लिनका लागि जन्मन्छौँ। कुकर्म गरेका छौँ, कुकर्मको फल लिनका लागि जन्मन्छौँ। तर प्रत्येक सुकर्महरू हामीले जतिसुकै सुकर्म भनौँ, यी सम्पूर्ण अर्थमा मायाका कर्महरू सुकर्म हुँदैनन्। हामी जतिसुकै नराम्रो कर्म गरौँ, मायाका दुष्कर्महरू दुष्कर्म मात्रै हुँदैनन्। जहाँ धर्म त्यहाँ पाप। एक पाटो धर्म, अर्को पाटो पाप। धर्मकै पीठ हो पाप। पाप र धर्म समान रहन्छ। त्यसो हुनाले हामीले समत्वको भाव राख्नु पर्यो। समत्वको भाव राख्दाखेरि सम्पूर्ण कर्मलाई परमात्मालाई समर्पण गर्नु पर्यो। सम्पूर्ण कर्महरू परमात्माका नाममा समर्पित हुनु पर्यो। अनि मात्रै हामी कर्म बन्धनबाट मुक्त हुन सक्छौँ। अन्यथा कर्म बन्धनले सुकर्मको फल पनि लिनै पर्छ, दुष्कर्मको फल पनि लिनै पर्छ। सुकर्म दुष्कर्म दुवै भोग्नु पर्छ हामीले। नेहाभिक्रमना स्वस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। त्यसो हुनाले भगवानका निमित्त भगवानको स्मरण गर्दै, भगवानको स्मरण गर्दै मनमा भगवानलाई राखेर भगवानको बुद्धि लिएर यदि हामी कुनै कर्म गर्दछौँ भने त्यो कर्मबाट आउने जुन परिणाम हो त्यो परिणामले पनि हामीलाई त्रस्त बनाउँदैन, भयभीत बनाउन सक्दैन। अब यो भगवानको बुद्धि कसरी थाहा पाउने र मायाका बुद्धिहरू कसरी थाहा पाउने? भगवानको बुद्धि एक बुद्धि हुन्छ। एक बुद्धि भनेको जे काम गरौँ अरूकै हितको लागि गरौँ, परमात्माकै हितको लागि गरौँ। परमात्मा को हुन् त? प्रत्येक जीवात्मा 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 प्रत्येक जीवात्मा आत्मा आत्मा आत्मालाई जोडेपछि बन्ने परमात्मा नै हुन्। किरण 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 जोडेपछि बन्ने सूर्य नै हुन्। पानीका थोपा, जलका थोपा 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 जम्मा गरेपछि बन्ने समुद्र नै हो। यसो हुनाले व्यवसायत्मिका बुद्धि एक बुद्धि हुन्छ। त्यो एक बुद्धि भनेको म जे गर्दैछु परमात्माका लागि गर्दैछु, म जे गर्दैछु अरू जीवहरूका लागि गर्दैछु, अरू प्राणीहरूको हितका लागि गर्दैछु भनेर गर्ने, सोचेरै गर्ने, आफ्नो लागि होइन अरूको हितका लागि सोच्ने, त्यो बुद्धि हो एक बुद्धि। त्यो एउटा मात्रै बुद्धि हुन्छ। त्यसमा बुद्धिका हाँगा पलाउँदैन, हाँगा पलाउँदै पलाउँदैन। सुख पनि दुःख पनि लाभ पनि अलाभ पनि जय पनि पराजय पनि एक भइसकेपछि पुरै सकियो। बुद्धि एउटा मात्रै हुन्छ। अब मायाका बुद्धि चाहिँ बहुशाखा, धेरै हाँगा पलाउने। यी अनन्त छ, अनन्त, तू कहिले टुङ्गिँदैन। हे भगवान एउटा साइकल देऊ मलाई। साइकल दिए भगवान, चलाएर अलिकति 1 किलोमिटर पनि गुडाउनु भ्याएको छैन। मोटरसाइकलतिर आँखा जान्छ। ओहो, मोटरसाइकल चाहिँ किन्नु पर्ने रहेछ। भगवान मलाई मोटरसाइकल देऊ, अब चाहियो।
अलिक पर गयो कार चाहियो, अलिक पर चाहियो, अर्कै चाहियो, हेलिकप्टर चाहियो, नयाँ चाहियो, के चाहियो, नयाँ घर देख्यो कसैको त्यस्तै चाहियो, नयाँ मोबाइल देख्यो त्यस्तै चाहियो, विद्वान देख्यो विद्वान हुनु पर्यो, नेता देख्यो नेतै हुनु पर्यो। ओहो अनन्त भनेको भनिहाले जसको अन्त नै हुँदैन। यो मायाका बुद्धि बहुशाखा आँखा पलाएको छ, कहिल्यै तृप्त नहुने, कामना तृप्त नहुने अनन्त बुद्धि चाहिँ अव्यवसायत्मिका बुद्धि। व्यवसायत्मिका बुद्धि चाहिँ एक बुद्धि आफ्ना लागि केही पनि नगरेपछि सकियो, जे गरिन्छ जे परिन्छ चाहिँ सकियो। ढुङ्गालाई हावाले जता पल्टाउँछ त्यतै पल्टिन्छ नि ढुङ्गा। ऊ दोषी हुँदैन, न धर्म न पाप न पुण्य, उसलाई केही पनि हुँदैन। व्यवसायत्मिका बुद्धि रेकेह कुरुनन्दन बहुशाखा अनन्ताश्च बुद्धयो व्यवसायिनाम। अब एउटा गजब कुरो छ हेर्नुहोस्, यो बुद्धिको कुरो गर्दाखेरि हामीलाई बुद्धि भ्रष्ट केले बनाउँछ? जब हामीलाई कामनाहरू धेरै रहन्छन्, मलाई पुत्र लाभ होस् भने पुत्र त दिन्छन्, त्यही मागेर पाएको पुत्रबाटै दुःख पनि सँगसँगै दिन्छन्। नहुँदा 1 शोक, हुँदा 100 शोक, होइन? श्रीमद् भागवतमा कथा सुन्नुहुन्छ। श्रीमद् भागवत महात्म्यमा एकजना ब्राह्मणले सन्तान छैन बाबा, तिम्रो भाग्यमा लेखेको छैन भन्दा पनि मान्दैन, टेर्दैन। यो सन्तानको इच्छा नगर भने ल साह्रै नै गरेर ल दिएपछि त्यस सन्तानको कारणले यति कष्टपूर्ण मरण गर्नु पर्यो नि। यस्तो कष्टपूर्ण मरण दम्पतिले है, धुन्धुकारी सन्तान त्यस्तो हुन्छ। छैन, यहाँ लेखेको छैन, नलिनु, किन माग्नु पर्यो? यस्तो कुरा हुन्छ। अहिले कर्मकाण्डीहरूले जो हाम्रो नित्य कर्म, पञ्चकर्म, ऋषि यज्ञ, शास्त्र अध्ययन, वेद शास्त्रको अध्ययन, देवयज्ञ, हवन, हामी अब अग्निहोत्री सधैँ त हुन सक्दैनौँ, तर निरन्तर अग्निमा केही न केही हवन गर्ने है, शुद्ध अन्न हवन गर्ने, त्यो देवताको लागि तर्पण दिने, पितृका लागि नृयज्ञ गर्ने, अतिथि सत्कार गर्ने, अतिथिहरूलाई अतिथि देवो भव, विभिन्न जीवहरूलाई उनीहरूको रुचि अनुसार के दिनुपर्छ त्यो कुरा दिने, खाना दिने, यो भूत यज्ञ। यसरी हामीले नित्य कर्म हामीले गर्नुपर्छ। त्यस्तै गरी हाम्रो चाहिँ 16 संस्कार छन्, जन्मनुभन्दा अगाडिदेखि केही संस्कारहरू छन्, मृत्युसम्म 16 संस्कार पर्छ, जन्मदेखि मृत्युसम्मका ती संस्कार पनि हाम्रो नैमित्तिक कर्महरू त्यो गर्नै पर्छ। त्यसै गरी नित्य कर्मभित्रै पर्छ हाम्रो हवन गर्ने। हामीहरूको 1 वर्ष, देवताको 1 दिन। त्यसो हुनाले प्रत्येक हरिबोधिनी एकादशी पछि द्वादशीदेखि हामीले विशेषतः द्वादशीमै हवन गर्छौँ नि, त्यो अघिपछि दिनदिनै हवन गर्न भ्याइँदैन। अनि त्यही दिनको हवन चाहिँ हाम्रो नित्य कर्मभित्र पर्छ। त्यो हवन द्वादशीमा हवन गर्छौँ। यथा तरुर्मूल निषेचनेन तृप्यन्ति तत् स्कन्धभुजो पशाखा प्राणोपहारैस्तयतेन्द्रियाणां तथैव सर्वार्हणमच्युतेज्य। भगवान श्री कृष्णले द्रौपदीको कुटीमा गएर एक त्यान्द्रो साग खाने बित्तिकै दुर्वासा ऋषि र दुर्वासाका हजारौं शिष्यहरू अगाएर डकारदै स्नान गर्न गएका, मध्याह्न स्नान गरेर फर्कलान्, भोजन गर्न आउलान् भनेको आएनन्।
श्रीकृष्णले खाइदिएको सागले तृप्त भएर डकार्दै बाबा पुग्यो खान खाइ राख्ने ठाउँै छैन, घाँटी घाँटी आयो भनेर फर्किए। त्यसपछि यो कुरो, यो कथा, सत्य कथा आजभन्दा 5000 वर्ष अगाडि, अलिकति बढी समय होला, त्यो समयको सत्य कथा हो। यो कथा, यो प्रसङ्ग शिव पुराणमा पनि पाउनुहुन्छ र यही प्रसङ्ग श्रीमद् भागवतमा पनि पाउनुहुन्छ। यथा तरुर्मूल निषेचनेन, जसरी रुखको जरामा, मूलमा, फेदमा सेचन गर्नाले, पानी हालिदिनाले त्यो जल रुखका सबै हाँगा बिँगा, फुल फल पात सबैले पाउँछन्। त्यसै गरी प्राणोपहार यथेन्द्रियाणाम, पहिलो गाँस यहाँ प्राण, प्राण उदान समान बिहान अपान, हाम्रा 5 प्राणहरू छन्। प्राणमै भगवान् बसेका हुन्छन्। प्राण नै कत्रो हुन्छ होइन है, भगवान् प्राणभित्र हुन्छन्। यो अन्नमय र प्राणमय हाम्रो शरीर हो नि है, त्यो प्राणलाई दिएको भोजन उपहारले शरीरमा, हाम्रा सबै अङ्गहरूमा, सबै इन्द्रियहरूमा देवताहरू बसेका हुन्छन् हाम्रै शरीरभित्र। ब्रह्माण्डमा 10तिर जानु पर्दैन, हाम्रै शरीरभित्र अनेकौँ देवताहरू बसेका छन्। ती देवताहरू जम्मै तृप्त हुन्छ। तात्पर्य तपाईँ 6-7 दिन लामो भोकले लखतरान पर्नु भएको छ है, एउटा ठुलो डेक्चीभरिकै खानेकुरो सबै गुत्याइसकुला जस्तो भोक लागेको छ, त्यति नखाइ त के अगाइन्छ र भन्ने हुन्छ नि। तर पहिलो घाँस खाने बित्तिकै तपाईँ अघिको लखतरान परेको, गलेर थाकेर लखतरान परेका, पोइलाएका, लल्याक लुलुक परेका सबै इन्द्रियहरू, अङ्गहरू झरक झुरुक हुन्छन्। पहिलो घाँस पेटमा जानै छ। सिद्धान्त अनुसार के हो, पेटमा पुग्नु पर्यो, पच्नै 2-3 दिनसम्म वाक गर्नुहोस्, जस्ताको तस्तै आउँछ सीता होइन। पच्नै कति समय लाग्छ, पचिसकेर रगत बन्नु पर्यो, रगतबाट मासु बन्नु पर्यो, मासुबाट हाड बन्नु पर्यो, हाडबाट फेरि मज्जा मासी बन्नु पर्यो, अनि मात्रै वीर्य बन्छ। वीर्य नभइकन त शक्ति आउँदैन। हेर्नुहोस्, त्यो कहिले हो कहिले वीर्य बन्ने त 1 वर्ष लाग्छ त्यो प्रक्रियामा जाँदाखेरि। तर यहाँ पहिलो घाँसमा हेर्नुहोस् न, पहिलो घाँस खाने बित्तिकै गुटुक्क निल्ने बित्तिकै पेटमा पुगेकै छैन। पेटमा पुग्नु पहिले नै जराक जुरुक हुन्छन् सबै ललाक लुलुक परेका इन्द्रियहरू, अङ्गहरू जराक जुरुक फुर्ती आइहाल्छ। त्यसै गरी सम्पूर्ण देवताहरूलाई, सम्पूर्ण ऋषिलाई, सम्पूर्ण पितृहरूलाई सबैलाई प्रसन्न पार्नु छ भने भगवान् श्रीकृष्णलाई नै चढाउनु। श्रीकृष्णले जे खान्छन् त्यो उनले आफ्ना अंश विष्णुलाई दिने हो। विष्णु सर्वव्यापक हुनाले शिव पनि विष्णु, श्रीकृष्ण पनि विष्णु। शिव र श्रीकृष्णका अंश हौ, राधा र कृष्णका अंश हौ। सम्पूर्ण ब्रह्माण्ड हामी सबै उनैका अंश हौ। ममै वांशो जीवलोके जीवभूत सनातन है। त्यसो हुनाले भगवानलाई चढाइन्छ होइन। वर्षमा एकपल्ट जब हवन गर्छौँ नि हामी तुलसीको मठको छेउमा बसेर भगवान विष्णुका नाममा विष्णु सहस्र नाम पाठ गरेर हो, त्यही हो हाम्रो नित्य कर्मभित्रै पर्छ। त्यो देवताको हवनको कुरा जस्तै रुद्री लगाउँछौँ साउनमा, त्यो हाम्रो नित्य कर्म हो। हामी नित्य कर्महरू सबै गरौँ, तर यो कलियुगमा यो सत्य कुरा हो। हेर्नुहोस्, तपाईँहरूलाई कसैले भन्नुभएको छ भने म कहाँ लिएर आउनुहोस्, यहीँ नै रेकर्ड गरौँला। उहाँको शास्त्रलाई कुन शास्त्रमा भनिएको छ त्यो पनि यहाँ पढेर सुनाउला। कलियुगमा नित्य कर्म र नैमित्तिक कर्म दुईटा कर्म चाहिँ हामीले गर्नुपर्छ। हामी गर्छौँ नित्य कर्म, 5 कर्म, पञ्चयज्ञ
त्यो नित्य कर्ममा हामीहरू त्यो हवन चाहिँ निरन्तर गर्न सम्भव नहुने भएपछि हामीले के मान्यौँ भने एकादशीको भोलिपल्ट द्वादशीको दिन अनि हरिबोधिनी एकादशीको भोलिपल्टको द्वादशीमा भगवान् विष्णुका नाममा हवन गर्छौँ, सम्पूर्ण देवताले त्यही बेला पाउँछन्। किनभने हाम्रो वर्ष दिन देवताको एक दिन, हामीले वर्षमा दिँदा उनीहरूले दिनदिनै पाउँछन्। त्यो कुरा हो नित्य कर्म। अब नैमित्तिक कर्म हाम्रो चाहिँ संस्कारका कुराहरू, को कहिले जन्मिन्छ को कहिले मर्छ त्यो ठेगान हुँदैन नि। त्यो नैमित्तिक कर्म, यो दुईटा कर्म चाहिँ कलियुगलाई हामीले गर्नै पर्छ, गरिरहनै पर्छ यथाशक्य। भगवान्को नाममा चढाउँदा हामीले केही पनि त्यस्तो धुमधाम गर्नु पर्दैन। पत्रम पुष्पम फलम तोयम, पात फुल फल पानी जे त्यसैबाट चल्छ। त्यति सजिलो छ भगवान्का नाममा पूजा गर्दाखेरि। अनेक देवताहरूको पूजा गर्ने कुरा। त्यसको विषयमा अब यो हाम्रो काम्य कर्म, कुनै कामना पुरा गर्नलाई, कुनै कामना क्या मेरो छोरो विदेश जाओस्, अचेलबाट विदेश जाने माग्छन्, दास होस्। यहाँ स्वामी थियो यहाँ आफ्नो देशमा, अब दास बनोस् भनेर माग्छ। भाकल गरे छोरा, दक्षिणकाली भाकल गरे। के भाकल थियो भने पूजा हुँदैन। काम्य कर्म कलियुगमा विधि पुग्दैन। प्रायश्चित्त कर्म पनि कलियुगमा विधि पुग्दैन। काम्य कर्म र प्रायश्चित्त कर्म कलियुगमा सम्भव छँदै छैन। किन सम्भव छैन त्यसको चर्चा म यसपछिको भगवान्कै वचनलाई अगाडि राखेर मेरो कुरा गर्दिनँ। म भगवान्को कुरो पत्याउँछु, गुरुका कुरा पत्याउँछु। वन्दे कृष्णम जगद्गुरुम, जगद्गुरु हुन् श्रीकृष्ण, श्रीकृष्णका कुरा पत्याउँछु। मैले पत्याएँ भनेर तपाईँहरूले पत्याउनै पर्छ भनेर पनि म भन्दिनँ। पत्याउनुहुन्छ पत्याउनुहोस्, नपत्याउनु मन लाग्छ नपत्याउनुहोस्। कसका कुरा पत्याउनुपर्छ पत्याउनुहोस्। यो चाहिँ पुरै वैज्ञानिक छ। म वैज्ञानिकका आधारबाट हेरेर, म पनि नास्तिक हुँ, महानास्तिक। मेरो नास्तिकताको कुरा म कुनै दिन गरौँला सन्दर्भवश। भगवान् श्रीकृष्णको यो गीता शास्त्रमा मैले कतै पनि विरोधाभास भेटाइनँ। म ढुक्क छु गीता शास्त्रको बाटोबाट हिँडियो भने मैले पार पाउने छु। अब भगवान्लाई भगवान्का नाममा समर्पण गरेर चढाइएको पूजा अर्चना बाहेक भिन्न भिन्न देवतालाई सम्झिएर गरिने काम्य कर्म, प्रायश्चित्त कर्म कलियुगमा सम्भव छैनन् भन्ने कुराको प्रमाण यसपछिको श्रृङ्खलामा ल्याउने वचन दिएर बिदा चाहन्छु। नमस्कार।